हेलो साथीहरू। सो आज हाम्रो भिडियोमा म तपाईहरुलाई तपाईको फाइल अथवा फोटो गुगल ड्राइभमा कसरी सेभ गर्ने भनेर सिकाउने छु। सो लेट्स गेट स्टार्टेड। फर्स्टमा तपाईहरु गुगल क्रोम खोल्नुहुनेछ। त्यसपछि ध्यान दिनुपर्ने कुरो के छ भने यदि तपाईको पहिलेदेखि साइन इन गरेछ भने सिम्पली तपाई यहाँ drive.google.com टाइप गरेर एन्टर थिच्नुस्। तपाईको यस्तो लेआउट आउनेछ। त्यसपछि न्यूमा गएर क्लिक गर्नुस्। त्यसपछि फाइल अपलोड यस्तो आउनेछ र तपाईको फाइल कुन चाहिँ फाइल तपाईले अपलोड गर्नुपर्ने छ त्यसलाई सिलेक्ट गर्नुस्। जस्तै कि म यहाँ मेरो यो फाइललाई अपलोड गर्न चाहन्छु भने यसलाई सिलेक्ट गर्छु र यहाँ ओपनमा क्लिक गर्छु र हेर्न सक्नुहुन्छ यहाँ अपलोड भइरहेछ र अपलोड कम्प्लिट भएको छ यहाँ। सो भइसकेछ। फाइल अपलोड भइसकेको छ। अब यही कन्डिसनमा फेरि तपाईहरुले यदि साइन इन गर्नु भएको छैन भने गुगलमा त्यतिखेर तपाईलाई साइन इन माग्न सक्छ र त्यतिखेर तपाईले आफ्नो जीमेल अकाउन्ट र पासवर्ड बाट लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि सेम प्रोसेस तपाईले फलो गरेपछि आफ्नो फाइल फोटोज अथवा फोल्डरहरू आफ्नो गुगल ड्राइभमा सेभ गर्न सक्नुहुनेछ। र यति नै हो आजको लागि। त्यतिखेरको लागि टेक केयर, बाइ बाइ।